यस कार्यक्रमका साथमा धुलीखेल इको रिसोर्ट सम्पर्क 9865554636 011490102। नमस्कार दर्शकवृन्द, कार्यक्रम गुड मर्निङ टुडेको आजको यो बिहानीको प्रत्यक्ष प्रसारणको श्रृङ्खलामा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म संज्ञा अधिकारी। आज पनि कार्यक्रममा एउटा फरक विषयवस्तु अनि विशेष अतिथिको साथमा दर्शकहरूमाझ हामी उपस्थित भइसकेका छौँ। आज भने हामी विशेष गरी कर प्रशासनको विषयवस्तुमा केन्द्रित रहेर विशेष चर्चा गर्न गइरहेका छौँ। अहिले चाहिँ 12औं राष्ट्रिय कर दिवस 2080 सप्ताहव्यापी रूपमा चाहिँ मनाइरहेको सन्दर्भ पनि छ। विशेषतः स्वच्छ, पारदर्शी र प्रविधि मैत्री कर प्रशासन, सामाजिक न्याय, आर्थिक समृद्धि र सुशासन भन्ने मूल नाराका साथ मङ्सिर 1 गतेदेखि राष्ट्रिय कर दिवस 2080 सप्ताहव्यापी रूपमा मनाइरहेको सन्दर्भमा केन्द्रित रहेर आज हामी आन्तरिक राजस्व कार्यालय कलङ्की काठमाडौँका प्रमुख ज्ञान हरिपन्थीज्यूसँग विशेष कुराकानी गर्दैछौँ। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नमस्कार सर, स्वागत छ गुड मर्निङ टुडेमा। बसौँ। आराम हुनुहुन्छ? हजुर, ठिक छ। कस्तो छ अहिले कार्यव्यस्तता कस्तो छ? खास गरी अहिले अब दिवस पनि सप्ताहव्यापी रूपमा मनाइरहेको सन्दर्भ छ होइन? कस्तो छ सरको दिनचर्या, व्यस्तता कस्तो छ? ठिक छ म्याडम। अहिले हस् म्याडम, कर दिवस अहिले 12औं राष्ट्रिय कर दिवस मनाइरहेका छौँ। हामी मङ्सिर 1 गतेदेखि सुरुवात गऱ्यौँ। मङ्सिर 1 मा सुरुवातको चरणमा हामी पहिला विभागले तोकिएको हाम्रो एउटा कार्यविधि छ, त्यसअनुसार पहिलो आउने सेवाग्राही हाम्रा 2 जना सेवाग्राहीलाई जो हाम्रो सेवा लिन आउनुहुन्छ उहाँहरूलाई हामी फुल मालाले स्वागत गऱ्यौँ। स्वागत गरिसकेपछि हाम्रो सुरुवात भएको थियो कार्यक्रम। त्यसपछि सप्ताहव्यापी रूपमा कर शिक्षाका कार्यक्रमहरू सञ्चालन गर्ने, अन्तर्क्रिया कार्यक्रम गर्ने, उत्कृष्ट कर्मचारीहरूलाई पुरस्कार गर्ने र हाम्रो कार्यक्षेत्रभित्रका उत्कृष्ट करदाताहरू जसले उत्कृष्ट हाम्रो कर तिर्नु भएको छ, आयकर र मूल्य अभिवृद्धि करतर्फ उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। यसै गरी हाम्रो कार्यक्षेत्र चाहिँ नुवाकोट र धादिङ जिल्ला पनि हो। काठमाडौँको केही वडा छ, हाम्रो वडा नम्बर 15 छ, चन्द्रगिरी नगरपालिका र नागार्जुन नगरपालिका छ र धादिङ र नुवाकोट पनि कार्यक्षेत्र भएको हुँदाखेरि त्यो सेक्टरमा हामी कर शिक्षा लगायतका कार्यक्रम सञ्चालन गर्ने र धादिङमा हाम्रो करदाता सेवा कार्यालय पनि छ। ओभरअल हामी अनुसन्धानका अन्य कामहरू चाहिँ हामी गर्छौँ। त्यो भएको हुँदाखेरि यी सप्ताहव्यापी रूपमा हाम्रो चाहिँ ट्याक्स पेयरहरूलाई समावेश गरेर चाहिँ कार्यक्रम सञ्चालन गरिरहेको छ। हजुर हजुर सर, अब यो दिवसकै कुरा गरिरहँदा 12औं राष्ट्रिय कर दिवस बनाइरहँदा जस्तो यो दिवस चाहिँ केका लागि, खास गरी यो सप्ताहव्यापी रूपमा वर्षै पछि यो दिवस मनाउनुको अर्थ अथवा यसको चाहिँ तात्पर्यता चाहिँ के हो? अलिकति त्यो पनि दर्शकहरूलाई भन्नु। यसको मुख्य उद्देश्य चाहिँ करप्रति आम हाम्रा करदाताहरू, आम नागरिकहरूलाई सचेतना गराउने नै हो मुख्य काम। हामी चाहिँ व्यापार व्यवसायहरू सबै गर्छौँ, त्यसको विषयमा मुख्य कर भनेको के हो, कर किन तिर्नुपर्छ र कर कति तिर्ने, कसरी तिर्ने, होइन, हाम्रो कर कानुनहरू के छ, करदाता शिक्षाहरू के छ भन्ने विषय गराउने र सम्बन्धित र उत्कृष्ट कर तिर्ने, राज्यलाई योगदान गर्नेलाई सम्मान पुरस्कार गर्ने र कर प्रशासनमा राम्रो काम गर्ने कर्मचारीलाई पनि प्रोत्साहन गर्नेका साथ हाम्रो जुन 12औं कर दिवस छ यसलाई चाहिँ स्वच्छ, पारदर्शी र प्रविधि मैत्री कर प्रशासन, सामाजिक न्याय, आर्थिक समृद्धि र सुशासन यी सबै विषयहरूलाई चाहिँ समावेश गरेर अगाडि बढ्ने उद्देश्यका साथ हामी यो बनाउन गइरहेका छौँ। भनेपछि यो वर्षको जुन नारा छ स्वच्छ, पारदर्शी र प्रविधि मैत्री कर प्रशासन, सामाजिक न्याय, आर्थिक समृद्धि र सुशासन, यो नारालाई सार्थकता दिने हिसाबले कार्यक्रमहरू पनि चल्दैछ। एकदम सबै हाम्रो चाहिँ विभागले, सम्पूर्ण चाहिँ देशभरिका कार्यालयहरूले यही विषयलाई सप्ताहव्यापी रूपमा विभिन्न चाहिँ कार्यक्रम गरेर मनाइरहेका छौँ। जस्तो यो कर सप्ताह बनाइरहँदा कर शिक्षाको कुरा चाहिँ अब अघि सरले पनि जोड्नुभयो। अहिले पनि समग्रमा हेर्दा जस्तो वर्षमा एकचोटि दिवस मनाइरहँदा कर शिक्षाका कुराहरू, जनचेतनाका कुराहरू तपाईँहरूले फैल्याउनुहुन्छ। त्योभन्दा बाहेक अरू समयमा पनि कर शिक्षाको आवश्यकता, जनताहरूलाई चाहिँ कर के हो, किन तिर्ने, होइन, कसरी तिर्ने, समयमै तिर्दा के हुन्छ, होइन, त्यो लगायतका चाहिँ जुन कर शिक्षा जुन महत्त्वपूर्ण विषय छ त्यसको जागरुकता गराउन, जनचेतना दिलाउन कतिको जरुरी देख्नुहुन्छ? एकदम अनिवार्य छ।
कतिपय हाम्रा करदाताहरूले कर शिक्षा नभएको कारणले गर्दा ब्याज जरिमाना तिर्नु परेको छ। समयमै चाहिँ जानकारी नपाउँदा ब्याज र जरिमानाले गर्दा थोरै पैसा तिरेर हुने पनि अलिक बढी तिर्नुपर्ने अवस्था, फाइन तिर्नु अवस्था छ। त्यो भएको हुँदाले सम्पूर्ण चाहिँ हाम्रो कार्यालयले मासिक रूपमा हाम्रो लक्ष्य पनि छ एक-एकवटा कर शिक्षा सञ्चालन गर्ने। यसलाई अझै बढाउनु पर्ने आवश्यक छ। अहिले चाहिँ सूचना प्रविधिको समयमा सबैसँग पुगेर सम्भव हुँदैन। हामी सूचना र प्रविधिको उच्चतम प्रयोग गरेर हामीले चाहिँ युट्युबको माध्यमबाट, सोसियल मिडियाबाट, फेसबुकको माध्यमबाट चाहिँ गराएका छौँ। यस्ता हाम्रो आन्तरिक राजस्व विभागले कसरी चाहिँ इन्ट्री गर्ने, कसरी चाहिँ तिर्ने भन्ने गरेर हाम्रो सफ्टवेयरहरू, हाम्रो सिस्टम पनि डेभलप गरेको छ। अहिलेको अवस्था कस्तो छ भन्दाखेरि साना करदाताहरूलाई कार्यालय आउनु पर्दैन। उहाँहरूले चाहिँ आफ्नो युजर नेम र पासवर्ड लिइसकेपछि आफै चाहिँ विवरण भर्ने, आफै भेरिफाई गर्ने र आफै चाहिँ विभिन्न चाहिँ कनेक्ट आइपिएस अन्य माध्यमबाट चाहिँ पैसा तिर्नु चाहिँ सकिन्छ। त्यो भएको हुँदाले करदाता शिक्षा भयो भने उहाँहरू कर अफिसमा आएर लाइन लागेर अथवा अन्य गरेर चाहिँ समय खेर फाल्नु पर्दैन। घरमै बसी आफूले चाहिँ गरेको व्यवसाय, मैले चाहिँ कति कारोबार गरेँ त्यही कारोबारलाई आफै भेरिफाई गर्ने र मैले कति तिर्ने भनेर स्वयं घोषणा गर्ने, घोषणा गरेर कर तिर्ने चाहिँ गरेका छौँ। त्यसलाई सेल्फ एसेसमेन्ट भन्छ। करदाताले स्वयं घोषणा गरेर कर तिर्दा हुन्छ। त्यो किसिमको पनि छ। यो सँगसँगै सेवाको कुरा गर्दा अहिले त अब पछिल्लो समय नयाँ नयाँ सफ्टवेयर, विद्युतीय प्रणालीका कुराहरू छन्। धेरै सहज किसिमबाट सेवा प्रदान गर्न सक्ने खालको प्रविधिहरू आइसकेको हुँदा आन्तरिक राजस्व कार्यालय कलङ्कीले चाहिँ विद्युतीय सेवा प्रवाहको सन्दर्भमा चाहिँ कसरी सेवा दिइरहेछ, नयाँ प्रविधिहरूलाई कतिको आत्मसात गरेको छ? हो, हामी चाहिँ प्रविधि मैत्री, हाम्रो नारा पनि अघि भन्यो, प्रविधि मैत्री कर प्रशासन हुनुपर्छ। हामीले अहिले आधुनिक टेक्नोलोजीलाई मुख्य गरी कस्तो छ भन्दाखेरि हामी अफिसमा सेवाग्राही आइसकेपछि, हाम्रा करदाता आइसकेपछि सेवा शाखासँग जोडिएका कामहरू बढी हुन्छ। हाम्रो सेवा र अनुसन्धान र सङ्कलन तीनवटा मुख्य हाम्रो कामहरू हुन्छ। धेरै जसो हाम्रा करदाता चाहिँ सेवा लिन चाहिँ आउनुहुन्छ, करदाता सेवासँग सम्बन्धित। उहाँहरू आइसकेपछि हामी धेरै लाइन लाग्न नपरोस् भन्ने हिसाबले हामी वान डोर सर्भिसको व्यवस्था गरेका छौँ र उहाँहरूले निवेदन बुझाइसकेपछि आफै हेर्ने र सम्पूर्ण चाहिँ चेक जाँच गरिसकेपछि उहाँको चाहिँ काम अलि छिटो छरितो होस् भन्ने उद्देश्यका साथ हामी त्यही किसिमको व्यवस्थापन गरेका छौँ। अहिले कस्तो छ भन्दाखेरि हामी अहिले भाडाको घरमा छौँ। भाडाको घरबाट अलि केही सुविधाहरू चाहिँ सेवाग्राहीले जस्तो छैन, त्यसलाई पनि हामी एउटा सिफ्टिङ गरेर चाहिँ अलि आधुनिक किसिमको घर खोज्ने, त्यसमा एउटै ठाउँबाट चाहिँ सबै सेवा लिने। अहिले थोरै अपाङ्ग मैत्री हुन सकेको छैन हाम्रो लिफ्टको नभएको हुनाले, त्यो लिफ्टवाला पनि भएको। यसरी चाहिँ करदातालाई चाहिँ सबै सेवा सुविधाहरू पुग्ने गरी हामी संरचना विकास पनि गर्दैछौँ र एक द्वार प्रणाली मार्फत सेवाग्राहीहरू, हाम्रा करदाताहरू सबै ठाउँ चाहिँ हाम्रा कर्मचारीको अगाडि जान नपरोस् भन्ने हिसाबले उहाँले चाहिँ फाइल ल्याएर छोडिसकेपछि एकै ठाउँबाट सबै सेवा पाउने हिसाबले हामी संरचना विकास गर्दैछौँ। यो तुरुन्तै हुनेवाला छ। जस्तो दायरै कार्यालयसम्म आएर चाहिँ अब कर तिर्ने हो कि अथवा चाहिँ अब अहिले त घर घर बसेरै कर तिर्न सक्ने चाहिँ सहजता पनि उपलब्ध गराउने हो कि? अहिले चाहिँ सबै त्यो व्यवस्था छ। करदाताले राम्रोसँग करदाता शिक्षा भइसकेपछि कार्यालयसम्म आउनै पर्दैन। उहाँहरूले आफूले गरेको कारोबार हामी D1 विवरण, D2, D3 भन्छौँ। उहाँको कारोबारको आधारमा वर्गीकरण गरिएको छ। उहाँहरूले कति कारोबार गर्नुभएको छ त्यसको आधारमा कर तिर्ने हो। जसले नाफा गर्छ नाफाको आधारमा कर तिर्ने हो, नाफा नभए कर तिर्नु पर्दैन। र त्यो आफ्नो विवरण मैले कतिको बराबरको कारोबार गरेँ भन्ने हिसाबले उहाँहरूले आफ्नो विवरण इन्ट्री गर्नुहुन्छ। त्यो सिस्टममा इन्ट्री गरिसकेपछि कति कर तिर्ने सिस्टमबाटै देखिन्छ र उहाँहरूले अनलाइन माध्यमबाट, कनेक्ट आइपिएस लगायत अनलाइन माध्यमबाट चाहिँ पैसा तिर्नुहुन्छ र आफै कर चुक्ता D1 र D2 को आफै कर चुक्ता चाहिँ प्रिन्ट गर्न मिल्ने व्यवस्था गरिएको छ। त्योभन्दा माथि ठुलो कारोबारको अडिट रिपोर्ट बुझाउने D3 वाला चाहिँ कार्यालयमै आउनुपर्ने छ अहिलेसम्मको व्यवस्था। हजुर। र साना करदाताहरूको घरमै बसी सबै सेवा सुविधा लिन सकिन्छ, कार्यालयसम्म धाउनुपर्ने अवस्था छैन अहिले। हजुर सर, अब अर्को कुरा जस्तो एउटा प्रविधि मैत्री सेवा सँगसँगै काममा चाहिँ जति पनि हामीले सेवाग्राहीलाई सेवा दिन्छौँ त्यो सेवालाई छिटो छरितो प्रदान गर्ने र सँगसँगै एउटा पारदर्शिता कायम राख्ने, सुशासन कायम राख्ने सवाल
उत्तिकै महत्त्वपूर्ण हुन्छ होइन। सेवाग्राहीले पनि सेवाग्राही मैत्री सेवा रहेछ है भन्ने चाहिँ उनीहरूले पनि महसुस गरून् भन्ने हिसाबले पारदर्शिता र सुशासनको कुरालाई कतिको ख्याल राखिएको छ? यो पारदर्शिता अत्यन्त महत्त्वपूर्ण विषय हो। कतिपय हाम्रो निजामती कर्मचारीमा पारदर्शिताको विषय, सुशासनको विषयमा सेवाग्राहीबाट प्रश्न पनि उठ्ने गरेको छ, धेरै उठेको छ। कर तिर्न गएको हुन्छ, घन्टौँ लाइन बस्नुपर्छ, अब आफ्नै चाहिँ सरकारलाई ट्याक्स बुझाउँदा पनि होइन। हजुर, त्यो किसिमको चाहिँ एउटा असहजता अहिले पनि छ। अहिले त्यो विषयलाई मैले अघि पनि भने, सबै आफै चाहिँ हाम्रा करदाताहरू हाम्रो प्रविधिसँग अभ्यस्त अनुभूति गरून् न जनताले। हो, प्रविधिसँग अभ्यस्त हुनुभयो, चाहिँ आफै इन्ट्री गर्न चाहिँ सक्ने हुनुभयो भने जस्तै यो सामान्य विषय छ। सबै कुरा चाहिँ हाम्रो सिस्टममा व्यवस्था गरेको छ। उहाँहरूले हाम्रो युट्युबमा पनि कसरी भर्ने भनेर राखिएको छ। उहाँहरूले 10-15 मिनट चाहिँ हाम्रो विभागको वेबसाइट ird.gov.in मा गएर थोरै कसरी चाहिँ यो मेरो विवरण भर्ने भनेर बुझ्नुभयो भने 10-15 मिनटमै उहाँहरूले सिक्नुहुन्छ। यदि उहाँहरू घरमै बसी बसी काम गर्नुभयो र अफिसमा आउनु परेन भने भिड पनि भएन, कसैसँग जोडिनु पनि परेन। यहाँ के समस्या देखेको छ भन्दाखेरि करदाताले आफूले विवरण पनि कति इन्ट्री नगर्ने, अरू थर्ड व्यक्तिलाई चाहिँ जिम्मा दिने। थर्ड व्यक्तिले जिम्मा लिएर के गर्ने भन्दाखेरि थोरै उसले पैसा लिएर चाहिँ काम गर्दाखेरि त्यो पैसा कतिपय अवस्थामा कर्मचारीलाई पनि सँग जोडिने अवस्था आउन सक्छ। त्यो भएको हुँदाखेरि सेवाग्राही नै घरमै बसी बसी लिने कुरा छ। अर्को कुरा, कार्यालयमा आइसकेपछि कुनै चाहिँ कर्मचारीले अथवा कसैले बदमासी गर्छ र सेवाग्राहीलाई दुःख दिन्छ भने यसलाई हामी शून्य सहनशीलता लिएका छौँ। पछिल्लो समय चाहिँ हाम्रो कर प्रशासनमा सेवाग्राहीले दुःख पाउनुभयो भन्ने गुनासो आएको छैन। यदि कुनै गुनासो आयो भने हामी तत्काल चाहिँ कर अधिकृत र प्रमुख कर अधिकृत स्वयं म आफै भएँ, हामी गुनासो सम्बोधन गर्छौँ र उहाँहरूलाई छिटो छरितो सेवा दिने चाहिँ हाम्रो एउटा लक्ष्य नै छ सेवासँग जोडिएको। अर्को के हुन्छ भन्दाखेरि पारदर्शिताको कुरा पनि छ। हजुर, र अर्को विषय चाहिँ पारदर्शिता भनेको सेवाग्राही र हाम्रा कर्मचारीहरू बीच ग्याप होस् भनेर हामी चाहिँ बस्ने कुरादेखि लिएर अन्य पाटोमा एट्याचमेन्ट नै नहुने हिसाबले उहाँहरूले फाइल छोडिदिइसकेपछि वान डोरमा छोडिदिनु भयो भने सबै काम सकेर त्यही नै फाइल आउने व्यवस्था भयो भने उहाँहरू प्रत्येक कर्मचारीसँग जानु पनि परेन, धेरै ठाउँ लाइन पनि लाग्नु परेन। त्यसको लागि हामी टोकन सिस्टम लागू गर्दैछौँ। टोकन सिस्टम गरिसकेपछि कस्तो हुन्छ भन्दाखेरि ट्याक्स पेयर आउँछ, टोकन लिन्छ र फाइल सम्बन्धित ठाउँमा बुझाउँछ। उहाँको काम सकिसकेपछि चाहिँ त्यही नै आउँछ। यदि कुनै कागजात पुगेको छैन भने कर्मचारीले फेरि त्यो मागेर चाहिँ जोडिन्छ। यसरी हामी छिटो सुविधा दिने र एकद्वार प्रणाली मार्फत र टोकन प्रणाली गऱ्यौँ भने चाहिँ एकदम पारदर्शित पनि हुन्छ र जवाबदेहिता पनि वृद्धि हुन्छ। र अर्को मुख्य कुरा के हो भन्नुहुन्छ भन्दाखेरि करदाता नै सकभर साना करदाताहरू आफै सिकेर अफिस समय आउनु, उहाँको आउने समय पनि बचत भयो होइन, जाने समय पनि खर्च पनि बच्यो। आफै उहाँले चाहिँ 10 मिनट चाहिँ हेरेर सिस्टम हेरेर ird.gov.in मा गएर हेरेर आफ्नो विवरण आफै चाहिँ बुझाउने, आफै भेरिफाई गर्ने र अनलाइन मार्फत चाहिँ आफै पैसा तिर्नुभयो भने कुनै चाहिँ दुःख पनि हुँदैन। यो सिस्टम व्यवस्था छ। हजुर, भनेपछि सेवाग्राही पनि प्रविधि मैत्री हुनु पर्यो एकदम। हामी चाहिँ अन्य चाहिँ सोसियल मिडिया चलाउँदा जति टाइम दिन्छौँ त्यसको 10-15 मिनट हामी सिस्टम हेऱ्यो भने कुनै गाह्रो छैन, सबै त्यहाँ हाम्रो लेखेकै हुन्छ। आम मान्छेले बुझ्ने खालको सहज छ। हजुर, जस्तो अब आन्तरिक राजस्व कार्यालय कलङ्कीको कुरा गर्दा हामीले चाहिँ अब यो वर्षमा जति टार्गेट गरेका थियौँ अहिलेसम्म आइपुग्दा कस्तो छ? ट्याक्स उठाउने कुराहरू, राजस्व सङ्कलनका कुराहरू चाहिँ कुन अवस्थामा छ अहिले? कस्तो छ स्थिति कार्यालयको? अहिलेसम्म समग्र आजको मितिसम्म हाम्रो 77% उठेको छ लक्ष्य तोकिएको पैसाको। हाम्रो आयकर र मूल्य अभिवृद्धि करतर्फ 7% नै उठेको छ। अन्तशुल्क भनेको हाम्रो जस्तै रक्सी, चुरोट, अन्य चाहिँ सुर्तीजन्य पदार्थमा लाग्ने हो, त्यो चाहिँ हाम्रो लक्ष्यभन्दा कम उठेको छ। अहिले जम्मा 60% को हाराहारीमा छ। यसले के देखियो भन्दाखेरि अन्तशुल्कजन्य वस्तुको खपत घटेको देखिन्छ। आयकर र VAT चाहिँ लक्ष्यभन्दा बढी नै छ। हाम्रो 114% आयकर छ, VAT लगभग 7% को हाराहारीमा आएको छ। अन्तशुल्क अलि हाम्रो लक्ष्य पनि ठुलो छ। त्यसले गर्दा समग्र कार्यालयको प्रगति अलि चाहिँ कम देखिएको छ र यसले गर्दा अन्तशुल्कजन्य वस्तुको खपत जस्तै मदिराजन्य वस्तुको खपत
चुरोटजन्य सुर्तीजन्य वस्तुको खपत चाहिँ कम भएको हुँदाखेरि समग्र चाहिँ हाम्रो टार्गेट को 100% हामी हासिल गर्न सकेका छैनौँ र पछिल्लो समय चाहिँ हामीलाई बढाउँदै जान्छौँ। जस्तो कतिपय सबैतिरको समग्र रूपमा हेर्दा आम मानिसहरूको एउटा जिज्ञासा के हुन्छ भने हामीले तिरेको कर को सही सदुपयोग भयो कि भएन, त्यो करबाट चाहिँ हामीले विकास निर्माण अथवा अरू किसिमको प्रत्याभूति हामीले चाहिँ पायौँ कि पाएनौँ भन्ने खालको चाहिँ एउटा जनचासो हुन्छ होइन। तसर्थ करको सही सदुपयोगको सन्दर्भ छ होइन। यो आम जनताबाट उठ्ने प्रश्नलाई चाहिँ के भन्नुहुन्छ, करको वास्तवमा सही सदुपयोग भएको छ हामी कहाँ? मुख्य गरी कस्तो भन्दाखेरि आम करदातामा मैले तिरेको कर सही सदुपयोग हुन्छ भन्ने भावना भयो भने हामीलाई पनि कर उठाउन सजिलो हुन्छ। अब मुख्य पाटो कस्तो छ भन्नुहुन्छ भन्दाखेरि हाम्रो जिम्मेवारी चाहिँ कर उठाउने हो, अर्थ मन्त्रालयको जिम्मेवारी। अर्थ मन्त्रालय यसका विभाग र हाम्रो कार्यालयलाई प्रत्येक वर्ष लक्ष्य तोकिन्छ, त्यो लक्ष्य कसरी पूरा गर्ने भनेर हामी चाहिँ उद्देश्य र कर उठाउँछौँ र अन्य खर्च गर्ने निकायहरूले त्यो पाटोलाई चाहिँ अलि मनन गरेर गर्नुपर्ने आवश्यक देखिन्छ। त्यसलाई अझै प्रभावकारी बनाउनु त्यो विषय चाहिँ करदाताहरूलाई सन्तुष्टि हुनु पर्यो। मैले तिरेको खर्च सही ठाउँमा सदुपयोग भएको छ, दुरुपयोग भएको छैन होइन। मैले चाहिँ कर तिर्नुपर्छ होइन। मैले तिरेकै करबाट राज्य सञ्चालन हुने हो। त्यही भएर जति मैले चाहिँ आम्दानी गरेको छु आम्दानी यथार्थ विवरण बुझाउनुपर्छ। त्यो यथार्थ विवरण बुझाइसकेपछि चाहिँ बाटै राज्य सञ्चालन हुने हो भन्ने चाहिँ करदातामा यसपल्ट जानकारी पनि हुन्छ। त्यही भएको हुनाले अहिले चाहिँ स्वयं कर निर्धारण प्रणाली चाहिँ लागू गरिएको हो। सामान्यतः कर कार्यालयले उहाँहरूले नै तोकेको करलाई आधार मान्छ र केही चाहिँ उहाँहरूले तोकेको अथवा निर्धारण गरेको अथवा तिरेको कर चाहिँ चित्त बुझेन भने मात्रै हामी थप अनुसन्धान थप कर परीक्षण गर्छौँ। सामान्यतः उहाँहरूले तिरेकै करको आधारमा चाहिँ उहाँहरूले घोषणा गरेको करलाई हामी लिने गर्छौँ। हजुर, अर्को कुरा जस्तो आन्तरिक राजस्व कार्यालय कलङ्की काठमाडौँको कार्यक्षेत्र हेर्ने हो भने बृहतै छ होइन। एउटा काठमाडौँको चन्द्रगिरी नगरपालिका, नागार्जुन नगरपालिका अनि धादिङ नुवाकोट, यति ठुलो कार्यक्षेत्र छ। जनशक्ति व्यवस्थापन ती सबै ठाउँमा चाहिँ कार्यहरूलाई प्रभावकारी बनाउन कार्यालय सञ्चालनका कुराहरू छन् होइन। तपाईँले कसरी नेतृत्व गरिरहनु भएको छ, कस्तो छ अहिले सहज असहज होइन, जनशक्तिका कुराहरू पूर्वाधारका कुराहरू कस्तो छ स्थिति अहिले गरी धादिङमा हाम्रो सेवा कार्यालय छ, करदाता सेवा कार्यालय गल्छीमा रहेको छ। उसले धादिङ र नुवाकोटका सेवाको काम गर्छ, ट्याक्स पेयर सर्भिसको काम गर्छ। सामान्य कर बुझाउने अन्य विषय कलङ्की आउनु पर्दैन, गल्छीबाटै काम हुन्छ। हामी चाहिँ अनुसन्धान र कर परीक्षणको काम अन्य ठुला विषय मात्रै त्यहाँ पुग्छौँ। अन्य सबै काम चाहिँ हाम्रो धादिङको गल्छीबाटै हुन्छ, करदाता सेवा कार्यालयबाट। र काठमाडौँको हकमा चन्द्रगिरी, नागार्जुन र काठमाडौँको वडा नम्बर 15 को विषय हामी हेर्छौँ। अहिले हाम्रो जनशक्ति फुलफिल छ। हाम्रो चाहिँ जनशक्ति कर अधिकृत चाहिँ हाम्रो सुब्बा लगायत अन्य जनशक्ति सहायक जनशक्ति पनि पुरापुरी छ। 10 जना कर अधिकृत हुनुहुन्छ, 9 जना सुब्बा हुनुहुन्छ। जनशक्तिको हामीलाई समस्या छैन। पूर्वाधारमा मैले अघि पनि भने हामी भाडाको घरमा छौँ, सहज हुन्थ्यो। अथवा त्यो अहिले भएको भवनलाई पनि हामी चाहिँ करदाता मैत्री अलि ठुलो एरिया लिफ्टिङ पार्किङको हामीलाई थोरै समस्या छ, त्यसलाई पनि हामी यो वर्ष सम्बोधन गर्ने प्रयास गरिरहेका छौँ। त्यो भइसकेपछि हामी थोरै सिस्टमै चेन्ज गरेर सर्भिस दिने पाटोलाई चाहिँ हामी चेन्ज गर्दैछौँ। अर्को कुरा हामी करदाता शिक्षाको माध्यमबाट पनि यो विषयलाई जोडेका छौँ। जस्तो अब तपाईँले काम गरिरहँदा कर शिक्षा करदाता शिक्षाको कुरा गर्दा आम पब्लिकहरूले कतिको बुझेका छन् जस्तो लाग्छ? कर शिक्षाको कुराहरू कति भनौँ न एउटा सेवाग्राही आउँदाखेरि यसो उनीहरूको मनोभाव बुझिन्छ होइन, कस्तो पाउनु भएको छ अहिले पनि? एकदम कम बुझेको पाएको छ। कस्तो छ भन्नुहुन्छ भन्दाखेरि उहाँहरूले सबै जिम्मा आफ्नो अडिटरलाई दिने अथवा कर सहयोगीलाई आफूले जिम्मा दिने, आफूले व्यवसाय मात्रै गर्ने, आफ्नो कारोबारको जिम्मा अरूलाई दिने गरेको देखिन्छ। अब यो चाहिँ मैले बुझ्दिनँ, अलिक जटिल छ भन्ने उहाँहरूको भावना देखिन्छ। उहाँहरू यो विषयभित्रै प्रवेश गर्न नखोजेको जस्तो देखिन्छ। केही करदाताहरू जो पुरानो गरिराख्नु भएको थियो उहाँहरूलाई त्यो समस्या छैन। नयाँ ट्याक्स पेयरहरूलाई चाहिँ यो सबै विषयवस्तु अलि नबुझेको जस्तो, अलि झन्झट माने जस्तो देखिन्छ। दोस्रो पक्षलाई चाहिँ जिम्मा लगाउने जस्तो उहाँहरूले सम्पूर्ण आफ्नो कारोबारको जिम्मा अडिटरलाई लगाउने अथवा अन्य कर सहयोगीहरूलाई लगाउने जस्तो देखिन्छ। वास्तवमा त्यस्तो झन्झटिलो त होइन, एकदम सहज छ। अब कम्प्लेक्स छैन, तर प्रविधि मैत्री छ। हामी सबै प्रविधिमा गएको छ। उहाँहरू थोरै प्रविधिसँग अभ्यस्त हुनु पर्यो। आफ्नो विवरण इन्ट्री गर्ने,
मेरो कारोबार घोषणा गर्ने, आफूले कारोबार गरेको विषय बिलबिजक राख्ने, उहाँहरूले जेन्युन कारोबार गर्नुभयो, आफ्नो सम्पूर्ण कारोबार घोषणा गर्नुभयो भने समस्या छैन। मलाई केही अप्ठ्यारो परिहाल्छ कि भन्ने हिसाबले अर्को थर्ड पर्सनलाई दिँदाखेरि झन् समस्या परेको हुनसक्छ। करका क्षेत्रहरू के छन् तपाईँहरूका? हामीले मुख्य गरी आयकर, जस्तो व्यक्तिले कमाइसकेपछि मैले कति कमाएँ त्यसको आधारमा एउटा स्ल्याब हुन्छ, त्यसको आधारमा आयकर तिर्ने गरिन्छ। VAT भनेको अप्रत्यक्ष कर, मूल्य चाहिँ एउटा व्यवसायले वस्तु किन्यो त्यसको कति मूल्य बढ्यो त्यसको आधारमा मूल्य वृद्धि कर प्रत्येक चाहिँ अहिले 1 करोडसम्मको चौमासिक रूपमा तिर्ने हो। त्योभन्दा माथिको चाहिँ अहिले कति भ्याट कलेक्सन गर्यो र त्यो भ्याट कलेक्सन गरेको अर्को महिनाको 25 गतिभित्र बुझाउनु पर्ने हुन्छ। अर्को अन्तशुल्क, अन्तशुल्क भनेको हाम्रो चाहिँ चुरोट, रक्सी लगायतका यस्ता वस्तुमा हामी वातावरणले प्रभाव पार्ने वस्तुहरूमा राज्यले लगाएको कर छ, यो पनि अप्रत्यक्ष कर हो। अन्तशुल्क कर, केही स्वास्थ्य कर हैन लगायत हजुर छ। अनि घरबाल कर अलि स्थानीय तहले लिन्छ, हाम्रो अलिक घरबाल कर छैन। यी नै हाम्रो मुख्य क्षेत्र चाहिँ आयकर, मूल्यवृद्धि कर र VAT, हाम्रो VAT मूल्यवृद्धि कर भयो र अन्तशुल्क, यी 3टा सेक्टर नै मुख्य हो हाम्रो चाहिँ। हजुर, जस्तो आन्तरिक राजस्व कार्यालय कलङ्की कुन जति पनि सेवा प्रवाह छ हैन, त्यो सेवा चाहिँ अब भनौँ न के छन्, कस्तो छन्, अलिकति एउटा चाहिँ जनतालाई अब अहिले यो कर सप्ताह मनाइरहँदा चाहिँ कार्यालयले के दिन्छ भन्ने एउटा चासो पनि होला, तपाईँहरूले दिने सेवाको प्रकार पनि भनिदिनुहोस् न। विशेष गरी हामीले करदातालाई शिक्षा नै हो। हामी करदाता सेवा सम्बन्धी कर चुक्ता लिन आउनुहुन्छ उहाँहरू हैन, उहाँहरूले गरेको कारोबार मैले यति कारोबार गरेँ अनि मैले यति कर बुझाएँ, मलाई चाहिँ ट्याक्स क्लियरेन्स सर्टिफिकेट, मैले चाहिँ कर तिरेको चाहिँ चुक्ता प्रमाणपत्र चाहियो भने चाहिँ उहाँहरूको हुन्छ। हामी कर चुक्ता प्रमाणपत्र दिन्छौँ, व्यवसाय दर्ता गर्छौँ हैन। व्यवसाय उहाँहरूले कुनै एउटा निकायमा व्यवसाय दर्ता नजानेको मान्छेले कहाँ गएर व्यवसाय दर्ता गर्ने भन्ने पनि व्यवसायिक नयाँ केही गरौँ व्यवसायिक प्यान दर्ता गर्छौँ, त्यसको लागि पनि जानु पर्यो यही कार्यालय। हो, व्यावसायिक प्यानहरू, व्यावसायिक प्यान भनेको उहाँहरूले प्राइमेरीमा आफ्नो ओडामा अथवा कम्पनी रजिस्ट्रार कार्यालयमा अथवा घरेलु कार्यालयमा आफ्नो व्यवसाय दर्ता गर्नुहुन्छ। त्यो दर्ता भएर आइसकेपछि हामी व्यावसायिक प्यान दर्ता दिन्छौँ हैन। उहाँहरूले व्यावसायिक प्यान नम्बर नलिएसम्म चाहिँ कारोबार गर्न मिल्दैन, यो पार्ट अनिवार्य हो। पर्सनल प्यान, जस्तो कारोबार गर्ने हरेक व्यक्तिले चाहिँ पर्सनल प्यान, कारोबार गरे पनि नगरे पनि पर्सनल प्यान हामी जारी गर्छौँ विशेष गरी। अनि अफिसको ब्रान्च थप्ने कुराहरू, अफिस ट्रान्सफर गर्ने विषयहरू हैन, उहाँहरूको मिस्टेक भएका विषयहरू सच्चाइ दिने कुराहरू, काम गर्दा गर्दै उहाँहरूको भोचर केही भयो भने हामी त्यो पनि सच्चाइ दिन्छौँ। यी यसरी हामी करदाता सेवासँग जोडिएका विषयहरू हामी त्यो काम गर्छौँ। कर शिक्षासँग जोडिएको विषय, अर्को कलेक्सनको विषय अघि पनि हामी छलफल गऱ्यौँ। मुख्य काम नै कर कार्यालयको कर कलेक्सन नै हो हैन, कर सङ्कलन मुख्य काम नै हाम्रो त्यो हो। हामी आयकर, मूल्यवृद्धि कर, अन्तशुल्क लगायतका हामी कर कलेक्सन गर्छौँ हैन, बक्युदा असुली गर्छौँ। जस्तै लामो समयसम्म उहाँहरूले कर तिर्न बाँकी राख्नु भएको छ भने हामी कानुनी कारबाही अपनाएर भए पनि बक्युदा असुली गर्छौँ, कर असुल गर्छौँ। जस्तै यसको प्रक्रिया कस्तो हुन्छ भन्नुहुन्छ भने हामी उहाँलाई जानकारी दिन्छौँ, उहाँहरूको फिल्डमै भिजिट गर्छौँ 2 पटकसम्म। तपाईँको यति कर बक्युदा बाँकी छ, अब असुल उपर गर्नुहोस् भन्छौँ। त्यति गर्दा पनि गर्नु भएन भने हामी पत्रिकामा सूचना निकाल्छौँ, यति दिनभित्र चाहिँ 7 दिनभित्र तपाईँले सम्पूर्ण यति कर बाँकी छ, यो तिर्नु भएन भने हामी थप तपाईँको सम्पत्ति रोक्का गर्ने, ब्याङ्क खाता रोक्का गर्ने भनेर हामी कानुनी लिगल एक्सन भन्छौँ, कानुनी कारबाहीमा जान्छौँ। त्यो समयमा तिर्नु भएन भने उहाँको ब्याङ्क खाता, सम्पत्ति रोक्का लगायतको प्रक्रिया अपनाएर पनि हामी कर असुल उपर गर्छौँ। यो चाहिँ कलेक्सन। अर्को बेरोजुको विषय छ, कतिपय अवस्थामा के चाहिँ बेरोजु देखिएको हुन्छ ट्याक्स पेयरको, त्यो बेरोजुलाई पनि हामी आवश्यक प्रक्रिया उठाएर हामी उठाउनु पर्ने हो कि उहाँहरूको फर्चुट गर्नुपर्ने विषय गर्छौँ र त्यो हामी लेखेर विभागमा पठाउँछौँ। विभाग हुँदै मन्त्रालय मार्फत चाहिँ संसदीय समिति, हाम्रो सार्वजनिक लेखा समितिमा गएर फर्चुट हुने व्यवस्था छ। त्यो बेरोजु फर्चुटको काम पनि गर्छौँ, हाम्रो ट्याक्स पेयरहरूको बेरोजु रहेको छ। अर्को अनुसन्धानसँग जोडिएको काम हुन्छ, मुख्य चाहिँ काम भनेको हाम्रो अनुसन्धान हो। अनुसन्धान भनेको हाम्रा करदाताहरूले आफै विवरण बुझाउनुहुन्छ, त्यो बुझाएको विवरण ठिक छ कि छैन भन्ने हिसाबले हामी स्याम्पलिक रूपमा छनौट गरेर कर परीक्षण तथा अनुसन्धानको काम गर्छौँ। हजुर, अर्को कुरा जस्तो अब व्यक्तिगत तवरबाट कुरा गरौँ हैन, तपाईँ आफै जस्तो आन्तरिक राजस्व कार्यालय काबासोतीमा रहँदा चाहिँ अत्यन्तै राम्रो उत्कृष्ट सेवा प्रदान गर्न सक्षम हुनुभएको थियो, राज्यले पनि एउटा उत्कृष्ट मूल्याङ्कन गरेको थियो। तपाईँ आन्तरिक राजस्व कार्यालय काबासोतीमा रहँदा देशभरकै तेस्रो उत्कृष्ट कार्यालय र भ्याली बाहिरको चाहिँ पहिलो उत्कृष्ट कार्यालयको रूपमा घोषणा पनि भयो हैन। यो ठुलो अचिभमेन्ट तपाईँले प्राप्त गर्नुभयो, कसरी सम्भव रह्यो? तपाईँ जानुभन्दा अगाडि त्यो कार्यालयको अवस्था के थियो, तपाईँ गएपछि चाहिँ कस्तो सुधारको कार्य गर्नुभयो र प्रथम स्थान नै हासिल गर्न सकियो त?
विशेष गरी हामी यो कार्यालय अलि पछाडि परेको थियो, यो भर्खर नयाँ खोलेको 2-3 वर्ष मात्रै भएको थियो। कावासती जनशक्ति पनि कम थियो, 7 जना कर अधिकृत चाहिनेमा जम्मा 4 जना कर अधिकृत थियो, अनि सुब्बाहरूको पनि जनशक्ति कम थियो। मैले गइसकेपछि मैले के डिटरमाइन गरेँ भन्दाखेरि यो वर्ष कार्यालयलाई प्रथम नै बनाउने हो भन्ने चाहिँ एउटा लक्ष्य लिएर चाहिँ अठोट लिएर गरेँ। त्यसपछि मैले अघि भने हाम्रो तोकिएको लक्ष्य हुन्छ, इन्डिकेटर हुन्छ, हामी जुन कार्य सम्पादन सम्झौता गरेका हुन्छौँ र हामीलाई तोकेको चाहिँ मेरो EIMS भन्छ त्यसलाई, कुन काम कसरी गर्ने भन्ने कुरा हामीलाई गाइडलाइन तोकेको हुन्छ। त्यो गाइडलाइनलाई मैले चाहिँ मूल मन्त्र मानेर यसलाई चाहिँ अगाडि बढाएँ। सबै कामको नेतृत्व मैले गरेँ र कुन काम चाहिँ कर अधिकृतलाई दिने, कुन चाहिँ सुब्बालाई दिने गर्ने पाटो चाहिँ गरियो। अर्को कुरा ट्याक्स पेयर सर्भिस सेवाको पाटोलाई चाहिँ हामी एकदम सहज बनायौँ, वान डोर सर्भिस बनायौँ। हामी काउन्टर सिस्टम राख्यौँ, सेवाग्राहीलाई हामी चाहिँ टिभी अगाडि राखिदिने, आएर टिभी हेर्नुहुन्छ बस्नुहुन्छ। ट्याक्स पेयर सर्भिस हामी अत्यन्त राम्रो बनायौँ। अर्को कलेक्सनको विषय पनि हामी बजार अनुगमन गर्ने, ट्याक्स पेयर उसमै जाने मोनिटरिङको पाटो पनि अगाडि बढायौँ र अनुसन्धानका विषयलाई पनि लामो समयसम्म रहेका अनुसन्धानका कामहरू पनि अगाडि बढायौँ। अर्को बक्यौदा असुली मैले अघि पनि भने लिगल एक्सनमै गएर हामी सम्पत्ति रोका लगायतका लिगल एक्सनमै काम गएर बक्यौदा असुली पनि गऱ्यौँ। बेरजु फर्जेटको काम पनि हामी अगाडि बढायौँ र जसरी हाम्रा सबै इन्डिकेटरका कामहरू छन् त्यसलाई चाहिँ हामी कार्यालय समयमा मात्रै होइन कि बिहान र बेलुका पनि, कार्यालय समयमा मात्रै सम्भव थिएन, खटिनु भयो। म त्यही नै बस्ने, अब आफ्नो घर छोडेर आइसकेपछि त्यही बस्ने भइसकेपछि बिहान र बेलुकाको समय पनि सदुपयोग गऱ्यौँ हामी। त्यो समयको सदुपयोग चाहिँ बिहान पनि 2-3 घन्टा थप समय लिने र कार्यालय छुट्टी भइसकेपछि पनि के थप समय हामी काम गऱ्यौँ। त्यो कम जनशक्तिले हामी एकजनाबद्ध बनाएर चाहिँ अगाडि बढ्दाखेरि सफल पनि भयौँ। र एउटा नेतृत्वकर्ता त्यो कार्यालयको प्रमुखले चाह्यो भने एउटा टिमवर्क राम्रो बनाएर उत्कृष्ट नतिजा ल्याउन सक्छ, सम्भव छ, चाहनु पर्यो भित्रैबाट। हो, भित्रदेखि इच्छा शक्ति भयो र टिमलाई चाहिँ राम्रोसँग मोबिलाइज गरियो, त्यही अनुसारको स्रोत साधनको परिचालन गरियो भने चाहिँ सम्भव छ। हाम्रा चाहिँ डिफाइन काम छन्, डिफाइन काममा चाहिँ त्यही अनुसार जनशक्ति परिचालन गर्ने हो। सामान्यतः मेरो चाहिँ ड्युटी मात्रै हो, 10 to 5 को ड्युटी मात्रै हो भन्न सम्भव छैन। अलि नेतृत्वले के गर्नु पर्यो भन्दा आफू पनि खटिनु पर्यो, आफ्नो टिमलाई पनि परिचालन गर्नु पर्यो। टिम मोबिलाइज भयो भने चाहिँ सम्भव छ। कतिपय चाहिँ अब दोष दिएर जनशक्ति छैन, यो छैन, टिमवर्क छैन भनेर पन्छिन्छन्, नतिजा पनि राम्रो आउँदैन। यदि चाहने इच्छा शक्ति हो, म गर्छु भनेर लाग्यो भने त्यो सबै कुरा आफै मिल्दो रहेछ। मिल्छ, कम जनशक्ति पनि काम गर्न सकिन्छ। मुख्य गरी आफूले त्यसको नेतृत्व गर्न सक्नु पर्यो, टिमलाई मोबिलाइज गर्न सक्नु पर्यो। अब त्यसरी नतिजा आयो, भ्याली बाहिरकै प्रथम भयो भन्ने चाहिँ जुन खबर तपाईँले सुन्दा कस्तो फिल भयो? होइन, एकदम मलाई चाहिँ मेरो कामप्रतिको राज्यले सम्मान गर्यो भन्ने बुझ्नुभयो होइन। त्यसपछि अर्थमन्त्रीज्यूबाट पुरस्कृत भयो हामी चाहिँ होइन, चाहिँ विभागले चाहिँ सम्मान गर्यो। यो चाहिँ ठुलो आफूलाई चाहिँ एउटा गौरवको विषय लाग्यो। मैले चाहिँ कमाउने नै यही हो भन्ने विषय लाग्यो होइन। र अर्को कार्यालयमा गइसकेपछि पनि मैले यो गर्छु भन्ने अठोट पनि यसले बनायो र काम गरिसकेपछि राज्यले रिकग्नाइज पनि गर्छ भन्ने विषय पनि आयो। यो विषय चाहिँ अब अहिले आन्तरिक राष्ट्र कार्यालय कलङ्कीमा आउनु भएको छ होइन। अब यसलाई पनि अझै थप सुधार गर्दै लैजाने योजना पक्कै होला? पक्कै छ। होइन, म आउँदा बित्तिकै यो कार्यालयलाई सेवाग्राही मैत्री बनाउनुपर्छ भन्ने उद्देश्यले हामी नयाँ छुट्टै अलि किसिमको बनाऊ भन्ने हिसाबले हामी घर खोज्ने, नयाँ डेकोरेसन साथ सञ्चालन गर्ने भन्ने चाहिँ पाटोमा हामी लाग्यौँ। त्यसपछि त्यो विषय हामी फाइल उठाएर विभागमा पठाएका छौँ। विभागबाट स्वीकृत भएर मन्त्रालयबाट स्वीकृत भइसकेपछि नयाँ जान्छ। हामी पहिला सेवाको पाटोलाई सुधार गर्छौँ। ट्याक्स पेयर सर्भिसको विषयलाई मैले अघि पनि भने, वान डोर सर्भिस, डिजिटल सर्भिस गर्ने, ट्याक्स पेयर एजुकेसनको कुराहरू, बजार अनुगमनका कुराहरू गर्ने। अर्को कुरा हाम्रा अनुसन्धानका कुराहरू र कलेक्सनका विषयलाई पनि हामी सँगसँगै जान्छौँ। र टिम मोबिलाइजेसन मुख्य कुरा चाहिँ हाम्रो जति हामीसँग मसँग भएको जनशक्ति छ, जनशक्तिको सही परिचालन गर्ने र हाम्रो करदाताहरूलाई विश्वासमा लिएर काम गर्ने होइन। र पारदर्शी र सुशासन, प्रविधि मैत्री, यी 3टा विषयलाई चाहिँ जोड दियो भने सम्भव छ। हिजोको दिनमा जहाँ रहनुभयो त्यहाँ उत्कृष्ट कार्य सम्पादन गरेर चाहिँ एउटा अग्रणी भूमिका निर्वाह गर्नुभएको छ। सबैले चिनेका छन्, एउटा आफ्नो पहिचान कायम गर्नुभएको छ। आगामी दिनमा पनि यस्तै सफलताको कामना पनि गर्छौँ हामी। धन्यवाद म्याडम। र हामी कार्यक्रमको अन्तिममा पुगेका छौँ। अन्तिममा दर्शकहरू लगायत सबैलाई के भन्न चाहनुहुन्छ? विशेष गरी अहिले हामी कर सप्ताहमा छौँ। हामी कर सप्ताह 7 गते समापन हुन्छ। त्यो कर सप्ताहमा हामी उत्कृष्ट करदातालाई सम्मान पनि गर्दैछौँ।
मैले सबैलाई हाम्रा करदाताहरूलाई समयमै कर तिरौँ, ब्याज र जरिमानाबाट बचौँ र कर सम्बन्धी कुनै गुनासो भए मेरो चाहिँ कार्यक्षेत्र अन्तर्गतको कुनै गुनासो भएमा सिधै कार्यालय प्रमुखलाई भेटेर बुझेर अथवा हाम्रा कर अधिकृतहरूलाई सम्पर्क गरेर आफ्नो गुनासो समाधान गर्न सक्नुहुन्छ र ती हामी सेवा प्रवाहलाई चाहिँ अलि प्रभावकारी बनाउनेछौँ भन्ने पनि व्यक्त गर्न चाहन्छु र सबैलाई हाम्रो यो 12औं राष्ट्रिय कर दिवसको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ यहाँलाई यहाँसम्म स्टुडियोसम्म आइदिनु भयो। हस्, धन्यवाद। थ्याङ्क यू। दर्शकवृन्द, आज कार्यक्रम गुड मर्निङ टुडेमा हामीले 12औं राष्ट्रिय कर दिवस 2080 अहिले चाहिँ जुन मनाइरहेका छौँ, यो कर दिवस सप्ताहव्यापी रूपमा मनाइरहेको सन्दर्भ पारेर हामीले आन्तरिक राजस्व कार्यालय कलङ्की काठमाडौँका प्रमुख ज्ञानहरि पन्थीज्यूसँग विशेष र समय सान्दर्भिक कुराकानी र चर्चा गऱ्यौँ। उहाँसँग गरिएको यो कुराकानीसँगै गुड मर्निङ टुडेबाट आज हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार। यस कार्यक्रमका साथमा धुलीखेल इको रिसोर्ट सम्पर्क 98 65 55 46 36 011 94 102।